करोडौं नेपालीहरूलाई खुसी अनि गर्वको विषय। करोडौं नेपालीहरूलाई खुसी अनि गर्वको विषय बनेर झुल्कियो 2077 साल ज्येष्ठ महिनाको सुरुवात, अर्थात् ज्येष्ठ 6 गते मङ्गलबारको दिन। यसरी गायब भएको हो सीमारेखा अर्थात् सिमाना नेपालको नक्सामा लिम्पियाधुरा। सन् 1816 मा नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनी बीच सुगौली सन्धि भएको हो। सन्धिको धारा 5 अनुसार काली नदीलाई सीमा नदी भनिएको हो। यसैगरी सन् 1827 मा सर्वे अफ इन्डियाले तयार गरेको अल्मोडाको नक्सामा लिम्पियाधुराबाट बग्ने नदीलाई रिभर अफ काली नदी भनिएको छ। त्यसले पूर्व नेपाल र पश्चिम इन्डिया भनिएको छ। सन् 1856 मा सोही सर्वे अफ इन्डियाले कलकत्ताबाट प्रकाशित गरेको नक्सामा पनि सोही अनुरूप नै थियो। सन् 1889 मा ब्रिटिस अधिकारीहरूले जारी गरेको नक्सामा भने साङ्केतिक चिन्हबाट काला पानी र लिपुलेकलाई भारततर्फ पारियो। त्यसपछिका नक्साहरूमा लिम्पियाधुरा भन्दा 310 वर्ग किलोमिटर यता लिपुलेकबाट बग्ने खोलालाई काली नदी भनियो। यता विक्रम सम्वत 2032 साल भन्दा अघिसम्म नेपाल भारत र ब्रिटिसले तयार गरेको नक्सामा भर पर्दै आएको थियो। नेपालको तर्फबाट 2032 सालमा नक्सा तयार भएको हो। नक्सा तयार गर्दा राष्ट्रसङ्घबाट एच.ई. क्यालावेले नेपाललाई सघाउन आएका थिए। त्यति बेला नापी विभागमा महाशाखा प्रमुख पुण्य प्रसाद ओली हुनुहुन्थ्यो। उहाँको नेतृत्वमा टोली खटाइएको थियो। पछि नापी विभागका महानिर्देशक भएका पुण्य प्रसाद ओलीका अनुसार नक्सा तयार पार्दा लिम्पियाधुरासम्मको भूमि समेटिएको थियो। तर तत्कालीन पञ्चायती सरकारले अहिले लिपुलेकसम्मको भूमि मात्र समेट्नु भनेर आदेश दिएपछि नक्सा संशोधन गरेर प्रकाशित गरिएको उनी बताउँछन्। भारतसँग संयुक्त सीमा सर्वे नगरुन्जेल लिपु भन्ज्याङसम्म मात्र समेटेर नक्सा गर्नुपर्छ। पछि लिम्पियाधुरासम्मको नक्सा जारी गरौँला भन्ने सरकारको आदेश थियो। नेपाल र चीन बीच 2036 सालदेखि 2038 सालसम्म संयुक्त सीमा सर्वे भएको थियो। त्यति बेला लिपुलेक भन्दा पूर्व मात्र सर्वे भएको थियो। सीमाविद ओलीका अनुसार त्यति बेला चिनिया पक्ष लिम्पियाधुराको पानी ढाल कायम गरेर सीमाङ्कन गर्न तयार भएको थियो। तर नेपालको तत्कालीन सरकारले भारतसँगको समझदारीमा मात्र त्यहाँ पुग्ने नीति लियो। त्यति मात्र होइन, लिपुलेकदेखि लिम्पियाधुरासम्मको भूभाग छाडेर नक्सा सार्वजनिक भयो। अहिलेसम्म त्यही नक्सा प्रचलनमा छ। 2032 सालमा यो नक्सामा लिम्पियाधुरादेखि लिपुलेकसम्मका नेपाली गाउँ नसमेटिए पनि ती ठाउँहरूमा 2018 सालमा नेपालले जनगणना पनि गरिसकेको थियो। 2021 सालमा भूमि सुधार लागू हुनु पूर्व त्यो क्षेत्रका जग्गा जमिनमा सबै कागजात नेपालसँग छन्। नेपाल र भारत बीच सन् 1981 देखि 2007 सम्म सीमाङ्कन भएको थियो। सुस्ता र कालापानीको विवाद बारेमा छलफल गर्न नेपाल र भारत बीच परराष्ट्र सचिव स्तरीय टोलीको गठन भएको थियो। यसैगरी सीमाविद तथा नापी विभागका पूर्व महानिर्देशक बुद्धिनारायण श्रेष्ठ भन्नुहुन्छ, सुगौली सन्धिपछि सन् 1827 मा सर्वे अफ इन्डियाले तयार पारेको अल्मोडाको नक्सामा लिम्पियाधुराबाट बग्ने नदीलाई रिभर अफ काली नै भनिएको छ भने त्यसबाट पूर्वतर्फ नेपाल र पश्चिमतर्फ भारत नै भनिएको छ। उहाँको पनि सही अनुसार मत आएको थियो। त्यसैगरी सन् 1856 मा सर्वे अफ इन्डियाले कलकत्ताबाट प्रकाशित नक्सामा पनि लिम्पियाधुराबाट बग्ने नदीलाई रिभर अफ काली भनिएको श्रेष्ठको भनाइ छ। तर ब्रिटिस अधिकारीहरूले सन् 1871 र पछि जारी गरिएका नक्सामा भने कार्टोग्राफिक सङ्केत चिन्हबाट कालापानी र लिपुलेकलाई भारततर्फ पारियो। त्यसपछिका नक्सामा लिम्पियाधुरा भन्दा 310 वर्ग किलोमिटर यता लिपुलेकबाट बग्ने टिङ्कर खोलालाई काली नदी भनिएको छ। नेपाल आफैले नक्सा तयार पारेको 2032 सालतिर हो। अहिले 2077 मा आएर नेपालको नक्सामा पहिलो पटक लिम्पियाधुरा पनि समेटिएको छ। सुगौली सन्धिले महाकाली नदी सीमा नदी भने पनि नेपालको नक्सा कालीको मुहान भन्दा 310 वर्ग किलोमिटर यता लिपुलेकसम्म मात्र अङ्कित थियो। कालीको मुहान लिम्पियाधुरादेखि लिपुलेकसम्म भारतले अतिक्रमण गरेको नेपाली भूमि समेटेर नक्सा जारी गर्ने मन्त्री परिषदले निर्णय गर्यो। अब नेपालको नक्सा प्रयोग भएका हरेक सरकारी दस्तावेजमा छाप पनि परिवर्तन हुनेछ।
नेपालले केही गर्न सक्दैन भनेर हेपाहा प्रवृत्ति देखाई उक्त भूभाग जमिनलाई आफ्नो नक्सामा समेत गरिरहेको थियो। अहिले जारी गरिएको नेपालको नक्सामाथि भारतले औपचारिक प्रतिक्रिया दिएसँगै यो विषय अन्तर्राष्ट्रियकरण भएको छ। दुवै देशले कालापानीदेखि माथिल्लो भूभागमा आफ्नो दाबी कायम गरेपछि यो विषय अब औपचारिक रूपमै स्थापित बनेको छ। यसअघि भारतले सीमा विवाद रहेको कुरा सिद्धान्त त स्वीकार गरे पनि नेपालको औपचारिक अडान नहुँदा विवादित क्षेत्रमा भारतले आफू खुसी गर्दै आएको थियो। नेपालको तर्फबाट विभिन्न औपचारिक मञ्चहरूमा लिम्पियाधुरा र कालापानीको विषय उठाए पनि सरकारी स्तरमा उक्त भूभाग नेपालको रहेको भन्दै कूटनीतिक प्रस्ताव भने पठाएको थिएन। तत्कालीन प्रधानमन्त्री माधव नेपाल र प्रचण्डको पालामा भारतले विवादित क्षेत्रको विषयमा कूटनीतिक संवादद्वारा हल गर्ने र बाँकी सीमाको नक्सामा सहमति जनाउने औपचारिक प्रस्ताव राखेको थियो। भारतले कालापानी र सुस्ता क्षेत्रमा विवाद भएकोले यो विषय कूटनीतिक संवादमा राखेर बाँकी क्षेत्रको नक्सा सार्वजनिक गर्न दबाब दिएको थियो। तर तत्कालीन सरकारले दक्षिणतर्फको पुरै सीमा समस्या समाधान नहुँदासम्म कुनै पनि काम अघि नबढाउने भनेपछि यो विषय त्यत्तिकै थाती रहेको थियो। तर भारतले विवादित भनेको कालापानी र लिम्पियाधुरा क्षेत्रमा चीनसँग द्विपक्षीय सम्झौता गर्यो। 2072 सालमा भूकम्पको महाविपद खेपिरहेका बेला भारत र चीनले बेजिङमा उक्त सडक बनाउने सहमति गरेका थिए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङ नेपाली भूमि लिपुलेखलाई 2 देशीय व्यापारिक नाका बनाउने सहमति भएको थियो। त्यति बेला नेपाल सरकारको नेतृत्वमा नेपाली काङ्ग्रेसका तत्कालीन सभापति सुशील कैराला हुनुहुन्थ्यो। 2 देशबीच नेपालको भूमि अतिक्रमण गर्दै व्यापारिक नाका बनाउने सहमति गरेपछि कैरालाले त्यसमा नेपाल सरकारको रिजर्भेसन राख्दै तुरुन्त कूटनीतिक नोट पठाएका थिए। सन् 2015 मे महिनामा नेपालले दुवै देशलाई व्यापारिक नाका बनाउने सहमतिको प्रोटेस्ट नोट पठाएको थियो। काली नदीलाई पश्चिम सीमा र मेची नदीलाई पूर्वी सीमा भनिएकाले यसमा छिमेकीले धेरै विवाद गरिरहनु नपर्ने राष्ट्रसङ्घीय एक उच्च अधिकारीले बताउनु भएको छ। राष्ट्रसङ्घमा सदस्यताका लागि बुझाइएको पत्रमा UN चार्टरको सदस्यता सम्बन्धी प्रावधानको धारा 4 अनुसार नक्सा बुझाउने स्पष्ट व्यवस्था भए पनि तत्कालीन अवस्थामा नेपालले राष्ट्रसङ्घमा सदस्यता लिँदा नेपालको नक्सा बुझाएको प्रमाण भेटिँदैन। तत्कालीन समयमा सदस्यता लिँदा नक्सा नै नबुझाए पनि नेपालले आफ्नो भूभाग र सिमानाबारे नक्साकै जस्तै स्पष्ट हुने गरी लेखेर प्रमाणहरू बुझाएको त थियो। नेपाल भारत बीच सीमा विवाद जारी रहँदै यो मुद्दा अन्तर्राष्ट्रिय अदालतसम्म पुगेमा यस्ता प्रमाण बलिया आधार हुनेछन्। नेपाल भारत बीच सीमा विवाद जारी रहेमा इन्टरनेसनल कोर्ट अफ जस्टिस ICJले नदीको मुहानलाई केन्द्र मान्ने स्पष्टै देखिन्छ। अर्थात् काली नदीको मुहानलाई नेपालको आधिकारिक सिमाना कायम गर्ने अन्तर्राष्ट्रिय कानुनका विज्ञहरूको धारणा छ। यसैलाई आधार मान्दा पनि अहिले भारतले निर्माण गरेको सडकको 19 किलोमिटर सडक नेपाली भूभागमा परेको परराष्ट्र मन्त्री प्रदीप गेवालीले नै स्पष्ट पारिसकेका छन्। विगतका सन्धि सम्झौतालाई आधार मान्दा सुगौली सन्धि अनुसार धारा 5 मा नेपालले कुमाऊ गढवाल लगायत क्षेत्र गुमाएको भनेर लेखिएको छ, जसको अर्थ हुन्छ काली नदी पूर्वको नेपालको भूभाग हो। राष्ट्रसङ्घमा बुझाइएको उक्त पत्रमा पनि काली नदीको भूभागमा नेपालका राजा वा उसको सन्ततिले कुनै अधिकार राख्दैनन् भन्ने सुगौली सन्धिको धारा 5 वा बुधा पनि उल्लेख छ। नेपालले 65 वर्ष अघि संयुक्त राष्ट्रसङ्घमा सदस्यता लिन बुझाएको दस्तावेजमै नेपालको पश्चिमी सिमाना काली अर्थात् महाकाली नदी रहेको प्रष्ट उल्लेख छ। राष्ट्रसङ्घमा सदस्यता लिँदा नेपालले पश्चिममा काली नदी र पूर्वमा मेची नदी लगायत अन्य भूभाग सहितको स्पष्ट आँकडा दिएको छ। राष्ट्रसङ्घको सदस्यता लिँदा मुलुकको विगतको प्रमाणित इतिहास, सीमा, जनसङ्ख्या, वैदेशिक सम्बन्ध, मुलुकको क्षेत्रफल, जनसङ्ख्या, स्थापना भएको वर्ष, अन्य देशसँगको सम्बन्ध, छुट्टै राज्य हो भन्ने यथेष्ट प्रमाण लगायत विषय स्पष्ट किटान गरेर लेख्नुपर्ने प्रावधान अनुसार सबै प्रमाणित कागजात नेपालले उपलब्ध गराएको थियो। कालापानी, लिम्पियाधुरा र लिपुलेख क्षेत्र नेपालको रहेको भन्दै सरकारले भारतलाई पटक पटक कूटनीतिक नोट दिइसकेको छ। भारतले पनि त्यस क्षेत्रलाई विवादित क्षेत्र भन्दै वार्ताबाटै सल्टाउने बताइरहेका बेला नेपालको अर्को छिमेकी चीन जोड्ने सडक निर्माण गरी उद्घाटन गरेको हो।
राजा र इस्ट इन्डिया कम्पनी बीच सम्झौता हुँदा 3 नम्बर धारामा नेपाल र इस्ट इन्डिया कम्पनी बीच अब उपरान्त सीमा विवाद हुने छैन र शान्ति कायम हुनेछ समेत लेखिएको छ। नेपाल सरकारसँग तत्कालीन सम्झौता रहे पनि अहिले भारतले चीनको तिब्बत जाने मान सरोवर मार्गको उद्घाटन गरेपछि नेपाल भारत बीच सीमा विवादले उत्कर्षमा पुगेको हो। नेपालले लगातार वार्ताबाट समाधानका लागि मिति माग गरेको र भारतले यसमा व्यवस्था गर्दै आएको थियो र छ। नेपालले त्यति बेला सदस्यता लिँदा नेपाल निकै पुरानो मुलुकका रूपमा व्याख्या गरेको उपलब्ध डकुमेन्ट्सहरूमा छ। नेपाल कुनै पनि मुलुकको अधीनमा रहन नपरेको तर आफ्ना केही भूभाग युद्धमा गुमाउनु परेको विषयले समेत उल्लेख छ। सन् 1792 मै अहिलेको उत्तरी छिमेक तर त्यति बेला तिब्बत पारीको मुलुक चीनसँग लडाईँ लडेको विषय पनि उल्लेख छ। 1815 मा तत्कालीन इस्ट इन्डिया कम्पनी ब्रिटिससँग, 1855 मा तत्कालीन तिब्बत हाल चीनको स्वशासित क्षेत्रसँग लडाईँ लडेको उल्लेख छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चीन भ्रमणका बेला चिनिया राष्ट्रपति सी जिनपिङसँग लिपु लेकलाई भारत चीन बीचको व्यापारिक नाका बनाउने निर्णय गरेका थिए। यो सम्झौता पहिलो भने होइन। भारत र चीनले 66 वर्ष अघि सन् 1994 अप्रिल 29 अर्थात् 2011 साल वैशाख 27 गते लिपु लेक सहित 6 वटा सीमानाका व्यापारिक प्रायोजनका लागि खोल्ने सम्झौता गरेका थिए। नेपालका विगतदेखिकै कूटनीतिक कमजोरीको फाइदा त हो नै, त्यसका अलावा लिपु लेक चीन र भारत दुवैका लागि सामरिक, व्यापारिक र धार्मिक पर्यटनको हिसाबले महत्त्वपूर्ण स्थान भएकाले उनीहरूको नजर परेको कूटनीतिक तथा सीमा सम्बन्धी जानकारहरू बताउँछन्। दार्चुला बहुमुखी क्याम्पसका प्रमुख कृष्ण सिंह साउद भारत र चीनको आवत जावत र व्यापार आदान प्रदानका लागि सबैभन्दा छोटो र सहज मार्ग भएकाले लिपु लेकमा उनीहरूको आँखा परेको बताउँछन्। उनका अनुसार सुरक्षा, धार्मिक, सांस्कृतिक, व्यापारिक दृष्टिले नै लिपु लेक भूभाग भारत र चीनको लागि सजिलो मार्ग हो। व्यापारिक दृष्टिले चीनलाई भारतको दिल्ली जस्ता प्रमुख सहरसम्मको पहुँचको आवश्यकता परेको छ भने भारतलाई पनि ल्यासासम्म पुग्ने किफायती सडक मार्गको जरुरत परेको छ। छोटो मार्गबाट ट्रान्जिट सुविधा पाउँदा दुवै देशको ढुवानी खर्च घट्ने अर्थात् खर्च र समय बचत हुने र व्यापारिक नाफा हुन जाने वास्तविकता हो। चीनलाई आफ्नो तयारी सरसामान भारतको 1.25 अर्बभन्दा बढी जनसङ्ख्या भएको भारतीय बजारमा सकेसम्म धेरै परिणाममा बेच्नु छ। भारतलाई पनि आफ्नो फलाम जन्ने गरौँ तौल भएका कच्चा पदार्थ चीनको ल्यासामा, सङ्घाई, बेजिङ तथा अन्य औद्योगिक क्षेत्रसम्म सस्तो ढुवानीमा पुर्याउनु परेको छ। त्यसैले ती दुवै देशलाई सहज र फाइदाजनक सडक मार्ग चाहिएको छ। उनीहरूले यो भूभाग सामरिक सुरक्षा हिसाबले भारतको धेरै महत्त्व राख्ने बताए। यो मार्ग कैलाश मानसरोवर जाने सबैभन्दा छोटो रुट हो। वर्षेनी हजारौं भारतीय कैलाश जान्छन्। त्यसका साथै भारत र चीनलाई व्यापार आदान प्रदानका लागि यो सहज मार्ग हो भन्ने उनले भने। सुरक्षाका लागि लिपु लेक महत्त्वपूर्ण छ। भारत र चीन युद्धको समयदेखि भारतले यहाँ सेना राख्नुको कारण पनि त्यही हो। यो मार्ग निर्माणसँगै नेपालको पर्यटन व्यवसायमा ठूलो धक्का लाग्नेछ। दिल्ली, काठमाडौँ, नेपालगञ्ज, सिमीकोट, हिल्सा मार्ग प्रयोग गरेर वर्षेनी हजारौं भारतीय तीर्थयात्री मानसरोवर जाने गर्छन्। लिपु लेक मानसरोवर मार्ग सबैभन्दा छोटो मार्ग भएका कारण अब भारतीय पर्यटक उतैबाट जाने हुँदा नेपाललाई आर्थिक रूपमा ठूलो घाटा हुने भएको थियो। दार्चुलाको ब्यास गाउँपालिकाको माथिल्लो भागमा अवस्थित लिपु लेक समुद्रको सतहबाट 5029 मिटर उचाइमा छ। भारतबाट मानसरोवर जाने सबैभन्दा छोटो बाटोका रूपमा लिपु लेक मानसरोवर मार्ग रहेको छ। लिपु लेक भन्ज्याङबाट चीनको ताक्लाकोट 16 किलोमिटर पूर्वी दूरीमा रहेको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यहाँहरूको सामु यस्तै विविध जानकारीहरू, देशको माया प्रेमले ओतप्रोत भावनाहरू, शब्दहरू र यथार्थ जानकारीहरू गराउने क्रममै छौँ। आगामी प्रस्तुतिहरूमा बाँकी अन्य खुराकीहरू लिएर फेरि यहाँहरू समक्ष यो भिडियो पेश गर्ने नै छौँ। तबसम्मको लागि यहाँहरूले यो च्यानल हेरेर सब्स्क्राइब, सेयर गर्न नबिर्सिनुहोला भन्दै अहिलेको यो प्रस्तुतिबाट बिदा हुन्छु। नमस्कार।